व्यस्त समय बीच पनि गरिमामय उपस्थित जनाउनु हुने काठमाडौँ महानगरपालिकाका मालेन्द्र शाहजीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी महानगरपालिका दलको प्रमुख सुनिता डङ्गोजीलाई पनि सभासी हुनका निम्ति आग्रह गर्दछु। भाषा धर्म संस्कृति सन्देश
न्यानो स्वागत गरिदिनु हुन निम्त सम्पदा तथा पर्यटन विभागका उपनिर्देशक श्रीजु प्रधान ज्यूलाई हार्दिक अनुरोध गर्दछु. महानगर दिवस 2079 को उपलक्ष्यमा आज हामी यस वत्सेश्वरी मन्दिरको खट विसर्जन गर्ने यो विशेष ऐतिहासिक सांस्कृतिक दबुको माझमा यो सांस्कृतिक कार्यक्रम लिएर उपस्थित भएका छौँ. यहाँ जम्मा जम्मी पशुपतिमा अहिले हामीले रिसर्च गर्दैछौँ 9 यस्ता ऐतिहासिक सांस्कृतिक परम्परागत डबली रहेको हामीलाई जानकारी आएको छ र हामीले यसको रिसर्च पनि गरिरहेका छौँ. वास्तवमा डबली भनेको परम्परागत रूपमा यसको प्रतिभा जुन मौलिक प्रतिभाहरूदेखि लिएर हास्य व्यङ्ग नाटक मञ्चन अनेक थरीको चाहिँ एउटा फ्रिडम अफ स्पिच फ्रिडम अफ एक्सप्रेसनको हिसाबले अर्थात् हाम्रो अभिव्यक्ति गर्ने एउटा यस्तो उठेको भागलाई हामीले डबलीको रूपमा लिएका छौँ. यसलाई डबु भनेर नेपाल भाषामा भनिन्छ भने यसको इतिहास हेऱ्यो भने लिक्सिपिकालदेखि भएको मानिन्छ. त्यसकारण यसको संरक्षणको लागि काठमाडौँ महानगरपालिकाले डबली पुनरुत्थान कार्यक्रम भनेर एउटा अभियान सुरु गरेको छ. यो अभियानमा यहाँहरूले साथ दिनुहुनेछ, यहाँहरूको सुझाव आउनेछ भन्ने काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा विश्वास लिएको छ र जसरी पहिलेदेखि महानगरपालिकाको लागि यहाँहरू समाधानको रूपमा पात्र बनिराख्नु भएको छ यसको संरक्षण प्रवर्धनको लागि पनि यहाँहरूले साथ दिनुहुनेछ भनेर म मुख्य महानगरपालिकाको तर्फबाट सन्देश दिँदै आज उपस्थित प्रमुख अतिथि का रूपमा महानगरपालिकाका प्रमुख उप प्रमुखज्यू त्यस्तै सम्पूर्ण जनप्रतिनिधिहरू अनि यहाँ उपस्थित सबै भेलाहरूलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र यो कार्यक्रम अवधिभर यहाँहरू एकदम व्यवस्थित र संयम भएर हामीलाई सबै किसिमले यो कार्यक्रम सञ्चालन गर्नको लागि साथ दिनुहुनेछ भनेर आशा गर्दछु. र एउटा अर्को नियम पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो यस्तो शुद्ध ठाउँमा बसिरहेछौँ भने हामीले कृपया यहाँ फोहोर गरेर छोडेर नजाउँ. ओन्ली लिभ फुट प्रिन्ट भनेर हाम्रो खुट्टाको पैतालाको एउटा छाप बाहेक अरू छोडेर नजाउँ, यहाँ लिन पनि केही लिएर नजाउँ, मात्र हामीले आफ्नो स्मरण गर्ने एउटा सम्झना मात्र लिएर जाउँ. यो ठाउँमा आएपछि यहाँहरूले कृपया कुनै त्यस्तो फोहोर अथवा चाहिँ धेरै यहाँ बोझ हुने गरी केही कुरा नछरौँ र लिएर पनि यो त राम्रो छ भनेर तान्ने ओर्ने केही नगरिदिउँ, बरु सकिन्छ भने साथ दिनुहोला. महानगरपालिकाको यो महानगर दिवसमा पुनः एकपल्ट यहाँहरूलाई स्वागत गर्दछु. जय महानगर दिवस. धन्यवाद. धन्यवाद सिजु म्यामलाई. अब हामी अनौपचारिक प्रस्तुतितिर जान्छौँ. आफ्नो प्रस्तुति दिन आउनुभएको दाफा खलाको तर्फबाट दाफा भजन गोलाज्यूको खलाबाट सबैलाई तयारी गरिदिनु हुन अनुरोध गर्दछु र साथै दाफा बजाउने ढङ्गको बारेमा केही शब्द राखिदिनु हुन सम्पदा तथा पर्यटन विभागका सहायक निर्देशन धर्म मुनिकारज्यूलाई अनुरोध गर्दछु. नमस्कार जोजोलप्पा. आज यो वत्सलेश्वरी डबलीमा जुन कार्यक्रम प्रस्तुत हुन गइरहेको छ यसमा चाहिँ नि हाम्रा सहभागीहरूले जुन प्रस्तुति गर्नुहुने हो त्यो बारे हाम्रो प्रस्तुतिबारे अलिकति भनिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएकोले यो दाफा सङ्गीतको बारेमा उहाँले प्रस्तुत गर्ने कार्यक्रमको बारेमा छोटकरी जानकारी गर्न गइरहेको छु. यो दाफा प्रस्तुत गर्नुहुने गोलो दाफा खलले शिव शिव जित या हुने उद्धार भन्ने शीर्षकमा उहाँले चाहिँ नि गीत गाउनुहुनेछ. यो दाफा सङ्गीतमा विशेष गरी ग्वारा र चाली भन्ने हुन्छ. उहाँहरूले यो प्रस्तुत गर्नेमा अहिले चाली मात्रै प्रस्तुत गर्नुहुनेछ. यसमा हाम्रो दाफा सङ्गीतमा विभिन्न तालहरू हुन्छ. यो तालमध्ये Thank you.
مرحبا انا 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 مرحبا انا